हेलो सबैजना साथीहरूलाई नमस्कार छ है। आज चाहिँ हाम्रो घरमा चाहिँ पिठो कुट्ने प्रोग्राम हुँदैछ अनि सेलरोटी बनाउने। यसपालि टिका चल्दैन, केही नबनाउने भनेको त सबै नानीहरू अब खाने भनेर अब थोरै बनाएको साथी हो। अनि कुट्दैछौँ यहाँ सबैजना मिलेर पालो कुटेको यति कुटेर सकियो। अब त्यहाँ एक छ धेरै नबनाएको थोरै। एकदमै यो सेलरोटी बनाउनु भनेपछि मलाई एकदमै झ्याउ लाग्छ के एकदम यसको मेहनत धेरै छ। अब पिठो भिजा कुट, अब घिउ चिनी दुनियाँमा मल भिजा पोल होइन। अझै अब ग्यासमा पोलिन्छ र अलिकति सजिलो। अब यो आगोमा त झन् साह्रो गाह्रो हुन्छ, झन् साह्रो। ग्यासमा हुनाले अलिकति सजिलो हुन्छ साथी हो। अब सेलरोटीको रेसिपी आउँछ है साथी हो, सबैजनाले हेरिदिनु होला है। बिस्तारो गर्न हौ, त्यो तरिकाले त भएन त गाँठे। सेलरोटी अलिक राम्रो गर्नुपर्छ है, धेर नकोट्याहाल है। त्यो तलको नकोट्या, माथिबाट अलिअलि गर्दै कुट्नुपर्छ। दिदीलाई त्यो थोरै मात्रै, धेरै नकोट्याउनु। टुङ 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 टुङ। तिमीहरू दुईजनाको अनुहार त देखिँदैन जस्तो छ हौ। ए अनुहार नदेखाइदा कहाँ हुन्छ त हौ। लु कुटो लु सेलरोटी खानेहरू। हट बम पड्काउनु हुँदैन, भरे घटना हुनसक्छ, के हुन्छ। लु अब आधा केजी घिउ ल्याइहालियो, 1 केजी चिनी। अब लौङ सुकमेल। सेल त दामी हुने भयो होइन। बिस्तारो गर, अब सक्नै लाग्यो है हाम्रो। सक्नै आँट्यो, अब यति छ, यति भयो साथी। अब सेल बनाउनुलाई रेडी गर्दैछु। ग्यासमा पो पोल्छु त म, ग्यासमा। सेल ग्यासमा, आगोमा सकिँदैन आजभोलि। आगोको जमाना पनि सक्यो, ग्यासको जमाना आयो है साथी हो। अब ग्यासमा रोटी पोल्ने हो। सेलरोटी त यस्तो पो भयो हाम्रो त। मेरो खतरा छ है खतरा सेलरोटी। यस्तै हो सेलरोटी। योभन्दा धेरै खानु हुँदैन, मिठो पनि खानुहुन्न, ठिक्क खानुपर्छ। लु साथी हो, अब यो खसीको मासु बनाउने हो। यो पुलाउ, यो अचारको लागि यहाँ काट्नुलाई बनाउनुलाई रेडी बनाउँदैछु है साथी हो। आज मेरो भाइटिका छैन यसपालि होइन। अनि अब भाइटिका नभए पनि अब खाने प्रोग्राम चाहिँ गर्नु पर्यो साथी हो। अनि म रेडी बनाउँदैछु। 50 रुपियाँको राम्रो काटै। लु है हामी मासु काट्दैछौँ है साथी हो। अब यहाँ खसीको मासु यो 1 किलो आज सबै खाइदिनु हो। त्यो माटो सारा त केलाउनु पर्छ त। मेरो केटीमा मासु काट्दैछ, सिकाउँदैछु यिनीहरूलाई मासु काट्नु। ढ्वाङ हान्न कहाँ, हात अलिक गर्नु पर्यो नि त हो। त्यसरी टक्कै हान्। ए भएन त्यतारि। लु काटो ठ्याक्क। लु साथी हो, यहाँ आज आन्द्रा भुँडीको रेसिपी पनि छ है साथी हो। यसलाई पनि बनाएर खाइहाल्ने हो। काट्ने चाहिँ यहाँ ठुलो मान्छे छ। अलिक ठुल्ठुलो काट्न, मसिनो हुन्छ। ए ठुलो हुन्छ फेरि, अलिक सानो हो। त्यहाँ हो त्यति ठिक्कको हुन्छ।
यता पनि बनाउँदैछन् हाम्रो केटीहरू, यता पनि बन्दैछ। जे भए पनि बना न, त्यो नकोट्टाइरा, त्यो कोट्टाउनु थाल्यो भने त खाइँदैन, कोट्टाउने होइन, ट्याक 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 गर्ने, कोट्टाउनु हेर्नु थाल्यो भने त केही रुच्दैन केटी। बना बना लु, यसलाई म किरिङ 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 चट्टै भुटेर भुइक्क पनि ठिकै छ खाने हो। लु साथी हो, खसीको मासु पनि पाक्दैछ है आज तिहारमा। क्या खसीको मासु पाक्दैछ, कुखुराको पाकिसक्यो। आज विभिन्न किसिमको परिकर चाहिँ खाने हो। टिका नलाए पनि, टिका नचले पनि साथी हो, खानेकुरा त खानु पर्यो। अनि यहाँ टुङ्बा पनि रेडी छ। यहाँ चाहिँ मेरो नानीहरूले पुलाउ बनाएको अरे, आज पुलाउ खाने अरे। यो चाहिँ मेरो लागि हो, यता चलाउने। अब यो पानी पनि यहाँ लाउने छोरीले ठिक पारिदिइहाल्यो चट्टै। अब यो र यो आज बब्बल जाने भयो। के हो यसले के भन्दैछ मलाई? ख्याउ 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 गर्दैछ त। किन ख्याउ ख्याउ? ए यहाँ पनि कुहुरी बनाइराखेको रहेछ नि त। ए यता यो रहेछ, के हो के हो, आमामामा टन्नै छ साथी हो हाम्रो घरमा। अब यहाँ पानी लिनु रेडी। लु हाम्रो तल्लो घर आमा इस, यहाँ हाम्रो केटाकेटीहरू आज हाम्रो यही हो तिहार। तिहार चाहिँ भाइटिका चाहिँ छैन, खानेकुरा त साथी हो हामी त यी बब्बाल खाँदैछौँ है। बनायौँ खायौँ। खोइ अब यहाँ चिसोले ए कोकै पायो। जा नानी मलाई एउटा उसलाई दे त यस्तो। के लु बराबरी लु, मेरो केटाकेटीहरूले चिसो चाहिँ उनीहरू खोइ किनेर खाएको अरे। लु कस्तो केटी हो यो। भाइटिकाको देउसिरेको लगाऊ साथी हो। लु अब यो खाने हो साथी हो। लु है सबैजनालाई ह्याप्पी तिहार। तिहार मान्दैछौँ हामी। ए मलाई चाहिँ नलाइदिने, मलाई दिए। लु लगाइदिए सानकेटी। लु आज त तिहार खाने हो नि। लु एक कहाँ छ त्यो पोका? अब टिभी हेर्दै खाने अरे हाम्रो केटीहरू। ल है साथी हो, अब भाइटिकाको टिभी लाउँदै हेर्दै खाने हो। लु लु साथी हो, पुलाउ पनि बनाइदिउँ। अब पुलाउ पनि खानु आँटेको। पुलाउ तोङ्बा तान्दैछौँ है साथी हो, हल्का फुल्का। चिसो मेरो केटी केटी ल साथी हो, हाम्रो टोलमा देउसी खेल्नु आउनु भएको छ। देउसुरे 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 2082 सालको देउसे भैलो प्रोग्राम। क्या राम्रो। गाउँघरको यादहरू आउँछ साथी हो। तर के साह्रो हाल्यो। गुम्बा
देउसुरे Samjuk हाम्रो घर Samjuk गुम्बा हिँडेको तल खोरतिर खोरतिर क्या आँखातिर पनि जाली पर्छ हौ भन भाइ हो देउसुरे हे रामरी भन देउसिरे सेलरोटी चाखुम देउसिरे हे भन भाइ हो देउसिरे हे घरपति आमा देउसिरे हे घरपति बाबै देउसिरे हे घरपति आमा देउसिरे घरपति बाबा देउसिरे अब ड्युटीमा आइयो साथी हो हे रामरे भन देउसिरे भन भाइ हो देउसिरे देउसी खेल्दै घरदेखिको साथी हो कुखुराको खोरसम्म आइयो मेरो कुखुराहरू मेरो केटकेटीहरू आया गट्टी हो तिहारले त भुत्तुकै पारेछ हो के आयो लु साथी हो मेरो कुखुराहरू हेर्नुहोस् यो सबै अन्डा पार्ने पोथीहरू मात्रै छ अहिले भालिसक्यो अनि मसिनोहरू छ अनि पोथीहरू छ है अन्डावालाहरू अहिले पुरा अन्डावालाहरू छ अहिले साथी हो यस्तै छ है हजुर हो दसैँ पनि सकियो साथी हो आजबाट तिहार पनि सकियो 2082 सालको दसैँ तिहार सकियो साथीहरू मेरो कुखुराहरू दाना पानी खाँदैछ आज यिनीहरूलाई दाना मिठो भएन सकेको दाना अब उयो देऊ उयो मात्रै भए पनि आएको छैन जस्तो लाग्यो मलाई यिनीहरूलाई खोइ तल होला यता त सकिगएछ त नि सकेछ त नि यता त त्यो मामाले खाएको पनि लिएर आऊ एउटा प्लास्टिकमा लिएर आएर यहाँ घोप्टाइदिउँ त त्यसले धेरै उयो हुन्छ मामाको सकेको होला प्लास्टिकमा लाएर लिएर आउनु जाऊ अहिले नै ल्याउन छैन नि यहाँ अहिले पुग्दैन यिनीहरू त कम्ती खान्छ भरे सुत्ने बेलामा झन् उनीहरू एकदम टन्नै खाएर सुत्नु खोज्छ अनि चारोमा यति झुम्बिन्छ प्लास्टिकमा ल्याऊ कि त्यो उनै बोकेर आऊ पानी नै पानी थियो भने त्यही बोकेर आऊ प्लास्टिकमा लाएर अनि मामाको है मेरो त छ मामाको सक्नु भएको होला सोध एकछिन मामा सकेको भन्नु हुनुहुन्छ त्यहाँ देउसी खेल्न अगाडि आउनु भएको छ त्यही हुनुहुन्छ सोध न मामालाई
सक्नु भएको हो भने लिएर आऊ, होइन भने नल्याऊ। भाले सक्यो अब। पोथी छ, पोथी पनि खेदा खेद ठुङ्गाठुङ गर्ने रहेछ यिनीहरू। अब यो सेतो भालेहरू छ, यो मसिनो टिङ्रिङ परेकोहरू। यो भाले कि पोथी, अनुहार त जिउडाल त पोथीको जस्तो, शिर भालेको जस्तो हल्का के हो। यो पोथी डढाएर भालेहरू हुँदा अब भाले सक्यो, झरेछ खानु। खाऊ। खाने साडी हो, खाने। अब सफा गर्ने बेला भएको छ पुरै। यो खोर भत्काएर बाख्राको खोर पनि भत्किसकेको छ साथी हो। अब यसलाई हिउँदोमा पुरा भत्काएर अर्को बनाउनु पर्ने छ। पुरापुरी 3 साल भयो यो खोर बनाएको पनि। बाँसको भाटाले बनाएको चिज 3 साल थामेकै हो त। धन्न पो थामो 3 साल ती 3 साल। खाऊ। साडी हो, खाऊ है। अब त सिर्लिङ बिर्लिङ। अब जाडो महिना आयो साथी हो, कुखुराहरूमा धेरै रोग लाग्ने टाइमहरू हो। एकदम यिनीहरूलाई हुर्काउनु गाह्रो पर्छ। हाय अहिले फेरि पुलडुङ्गा पो लडायो त है, ठुङेर। तिनीहरूको म यो पोथीहरूको सबैको पहेटा काटिदिएको छु, कुनैको काटेको छैन। माथि उडेर गएर बाहिर निस्केर अनि काटिदिएको पहेटा। अहिले चाहिँ यिनीहरूको एकदम ठिक भएको छ है। ए डल्लै बोकेर मलाई सोध्यौ चिन लु त्यहीँ राखिदे एक पोक। लु साथी हो, यो कुखुराहरूले यस्तो मिठो गरेर जाँडको छोक्रा पनि खान्छ के, खतरा गरी खान्छ। अब यिनीहरूलाई पनि मताउनु पर्यो। कस्तो खुसी भएर कुदेर आउँछ त खानु पनि। हेर्नु साथी हो, मिठो गुलियो बासन पनि आयो। अब यिनीहरूलाई मताइदिनु पर्यो है। लु खाऊ। नखोर्सिन, सबै फ्याँक्यो खोर्सेर। थुप्रोमा खाँदा चाहिँ के हुन्छ त, सब खोर्स्यो हौ। नखोर्सी खाँदे। त्यो घाँस लगाइदेऊ न बाख्रालाई। अब भूमिले छोडेर हिँडेको होला। लु खाऊ साडी हो, खाऊ। कोदोको छोक्रा यस्तो खुसी मानेर खान्छ कि यिनीहरूले। एक झुम्म परेर खाउलु। नुन पानी दिनुपर्छ दिएको। चोकर खाएपछि त तिर्खाउँछ, नुन पानी दिनुपर्छ है बेटिया। अन्डा कति छ टिपेर हिँडौ। कुप पनि पकाउँछ त, ओथार बस्छ है क्या हौ। लु साथी हो, जाँडको छोक्रा खाइसके यिनीहरूले। खाउ लु, सबै खाइसक्ने हो।
झगडा नगरी खाने, मिली ठुङ्ने होइन। ओ ओ ओ आफै मात्रै खानु खोज्छौ कि अहिले म कि उनीहरू मात्रै पो खान्छु भन्छ त। मिलेर ल ल ल किन ठुङ्गेको? आफ्नो छोरा जस्तो मान्छेले ठुङ्ने हो असलाई तेरो पुच्छर पनि काटिदिन्छु अब म। ठुङ्दो पर्छ टुङ्की टुङ तेरो। ल्याउ त ल्याउ त्यसकै टन्टीको ल्याउ। एकदम पानी खानुपर्छ हौ बेसी। आज त झन् साह्रो हल्का गर्मी तिर्खा लाग्यो साह्रो। नबाजिस्कन खाने, माया गरेर खाने, आफूभन्दा सानोलाई माया गर्ने, बुझिस? कस्तो ठुङ्दो पो रहेछ। हेर डराएको, डराएर खुट्टु कुद्छ त डराउँदै। इस यिनीहरू सबै आमाहरू अन्डा पार जुत्ने होइन आमाहरू। यिनीहरू अन्डा पार्छ। 35वटा छ होला यिनीहरू माउहरू। 35वटामा 20वटा 25वटा 15वटा यिनीहरूले डेली अन्डा पारेको हुन्छ साथी हो। किन के भयो तेरा? ए ए ए ए लड्डी होइन है तिमीहरू। लड्डी होइन है ए दुम्सुले। यसले ढुङ्गा टिपेर खाँदैछ। बिचारा कुखुराहरू के गर्नु, ढुङ्गा हिलो फोरी मैला जातिहरू यिनीहरू। नजुदिकन खाने, मात्यौ के हो तिमीहरू कुड्छ पो एकदम आफ्नो साथीहरूलाई। मात्यौ के हो? माते जस्तो छ यिनीहरू। माते हो आइला मातिस तेरो त पखेटा पनि ठुट्टु छ त बाहिर निस्किन्छ छैन त। यसरी हानिदिन्छु तेरो। यस यिनीहरूको पखेटा काटिदिएको साथी हो। खालि बाहिर गएर साथीहरूको फुल उखालिदिएर खोर्सेर तल पुगेर यिनीहरूको पखेटा काटिदिनु पर्ने रहेछ। बिचारहरू काबुमा हुने रहेछ क्या सबै यिनीहरू म। आला जुत्ने होइन है। छोक्रा खाएर माथ्यौ कि क्या हो? निकै कुट्टाकुट गर्दैछौ त तिमीहरू। छोक्रा हान्देऊ छोक्रा खाएर मातेर कुर्लुक्कै खोरमा पसेर सुत्ने है तिमीहरू। ओके झगडा गर्ने होइन नि फेरि। सुत्ने सर्लक्कै। जुत्ने होइन। जुत्ने होइन। खाइसके यिनीहरूले। साह्रै मन पराउँछ यिनीहरूले यो कोदोको छोक्रो चाहिँ क्या यो कुखुराहरूले। नखोर्सिकन खाने हो। अनि खोर्सेर चाहिँ सबै छरिहाल्छ। अनि कसरी टिप्ने? कस्तो हौ छरेको। छर्ने होइन, नछरिकन खाने। ओके
बाख्राले फेरि घाँस खाइसकेछ। कति छिटो खान्छ भने यिनीहरू। तिर्खा लाग्यो साथी हो आज, धेरै खाएर होला। खोलो। पानी खानु पर्यो साथी, यस्तो तिर्खा लाग्यो। कान्छा अङ्कल ए खोलेर यही खोलेर है, सटर खोलेर भर्खर सबैजना आन्टी पनि ठिक्का पुगिस् ए ठ्याक्क सफार दिन जानको पुगे। को जानु भएको रहेछ? खाइसके साथी हो छोक्रा, उहाँको वाइफ अनि छोरा अनि उहाँको बुहारी होला हैन? बुहारी को हो त? ए ऊ छोरी के को हौ? अन्त आन्टी त सधैँ त्यहीँ बस्नुहुन्छ। छोरी नि त अनि माइत आएको बे सरी बोल, यसरी बुहारी पो भन्छ यसले। अनि उहाँको छोरा नाति, मतलब होइन नाति, अनि खै दुईटा आन्टीको एउटा आन्टी अनि एउटा अङ्कल हुनुहुन्छ। अङ्कल भन्दा पनि दाइ। ए त्यसो भए कोहीहरू होला, उहाँको इष्टमित्रहरू होला। ला यसको पनि खुट्टा माथिको यस्तो फ्याङ्डुलै पर्छ त। ओइ माथि के हेर, हिर्काउनु थाल्यो त उद्देश्य यताको बिचारा। र पनि जुत्दै आउँदै खोजी मार खाँदैछ हेर न, ठ्याङल्याङ ठ्याङल्याङ गर्दै। अर्को लगिरहेछ त यो त्यो लगिसकेर यो पनि लगौँ भनेको। लु लगाइदियो, ट्याट्याट्याट्याट करायो त्यो, ट्याट्याट्याट्याट्याट्याट्याट गराउँदैछ बाख्राहरू। बाख्राको घाँस पुरा अहिले त बारीमा भुइँ घाँस छ। खुट्टा बजार दे साँडेहरूको। कोदुलीको छगुरी खाइसक्यो। अब त छैन, ऊ त्यहीँ खाऊ, एउटा एउटा टिप्दै खाने। ओके टिप्दै खाऊ। ल यस्तै छ साथी हो यसपालको दसैँ तिहार। रमाइलो भएन हाम्रो, भएन। अनि यस्तै खाइयो, खाइपी चाहिँ भयो। अब टिकाटालो भएन साथी हो। सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी तिहार। आजबाट त अब ह्याप्पी तिहार पनि गयो, सकियो साथी हो। अब आनन्दै ढुक्कै भयो। खेल्छ नि अब कति दिन खेल्छ नि, अब अझै खेल्छ होला 4-5 दिन त। नठुङ्न हौ, नकुट्न भयो। लु च्याट्टै खाइसक्यो छोकरा पनि। आलोक दाइहरूकोमा देउसी खेल्ने थिएन? त्यहीँ हुनुहुन्थ्यो मामा। सक्यो सक्यो, आजबाट दसैँ सक्यो। दसैँ सक्यो। ओइ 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 के हो के हो के हो? राम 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 ढुँगेर के हो त यो? ओइ न कुद्नै नसकी पो अतालिँदै कुद्छ त हौ। के आयो, बिरालो आयो कि के हो? बिरालो आयो कि के हो? ल बाई बाई साथीहरू।